नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमलसिना दर्शकबिन अब मुलुकमा सातवटा प्रदेश सरकार गठनको प्रक्रिया सुरु भएको छ मुख्यमन्त्रीका दावेदार बनेका दलहरूले धमाधम संसदीय दलको नेता चुनिराखेका छन् सभामुख चुन्ने प्रक्रिया पनि अगाडि बढेको छ केही प्रदेशले सभामुख पनि पाएको छ राष्ट्रिय सभातर्फ दलहरूले पाएको सिट संख्या निर्वाचन आयोगले शीतल निवासमा बुझाएको छ र अब केही दिनभित्र प्रतिनिधि सभातर्फ समानुपातिक तर्फको अन्तिम नतिजा पनि राष्ट्रपति समक्ष पुर्याइनेछ र त्यसपछि केन्द्रमा सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ समग्रमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्दै गर्दा अन्तिम मतपरिणाम विशेष गरी सङ्घीय संसदको अन्तिम मतपरिणाम आउँदै गर्दा राजनीतिको केन्द्रमा यति बेला नेकपा एमाले र माओवादी केन्द्रका बीचमा चुनाव अगाडि घोषणा गरिए जस्तै यी दुईवटा पार्टी एक हुन्छन् कि हुँदैनन् पार्टी एकता हुन्छ कि हुँदैन अथवा पार्टी एकता पहिले हुन्छ कि सरकार पहिले गठन हुन्छ भन्ने प्रश्न पेचिलो बनिराखेको छ र दुईवटा कार्यकारी पद विशेष गरी संयुक्त एकत्रित पार्टीको अध्यक्ष र प्रधानमन्त्री मध्ये कुन पद कुन पार्टीको नेताले लिने भन्ने विषयमा दुई दलका बीचमा झगडा सुरु भएको छ सतहमै देखिएको छ नेताहरूको अभिव्यक्ति हेर्दा यो अवस्थामा मधेस केन्द्रित भनिएका तत्कालीन विशेष गरी संविधान संशोधनको एजेन्डाप्रति लामो समयदेखि असन्तुष्टि जनाउँदै आएका दुईवटा पार्टीलाई साथमा लिएर एमाले सरकार बनाउँदैछ भन्ने माओवादी केन्द्रका नेताहरूको आशंका पनि छ र यसले गर्दा दुई पार्टी बीचको आशंकाहरू चुलिँदै गएको सन्दर्भमा आज हामी राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मण लाल कर्णसँग संवाद गर्दैछौँ विशेष गरी नयाँ सत्ता समीकरणमा उहाँहरूको भूमिका कस्तो रहन्छ स्वागत छ यहाँलाई धन्यवाद तपाईँहरू सरकारमा जान अत्यन्तै उत्साहित हुनुहुन्छ आतुर हुनुहुन्छ भन्ने आक्षेप माओवादी केन्द्रको धारबाट लागिरहेको छ यति बेला सत्ता प्राथमिकता हो कि होइन हामीलाई के छ भने जुन मधेसमा अहिले मधेस आन्दोलन एउटा लामो भयो संविधान संशोधनको विषयलाई लिएर मधेसी जनजाति दलित थारू मुस्लिम महिलाको जुन अधिकार थियो जुन अन्तिम संविधानले पाइसकेका थियौँ त्यो पनि नयाँ संविधानले खोस्यो र यत्रो लामो आन्दोलन गर्यो र अहिले जनताले विश्वास गरे हामीलाई यिनीहरूले गयो भने संविधान संशोधन गराउँछ भन्ने विश्वासमा हामीलाई यो भोट प्राप्त भएको जनमत प्राप्त भएको त्यस कारणले हामी प्रथम दुईवटा हाम्रो एजेन्डा छ एउटा त संविधान संशोधन अर्को मुद्दा फिर्ता जुन हाम्रो आह्वानमा आन्दोलन भयो त्यसमा सैकडौँ मान्छे उपर ज्यान मुद्दा लगाइराखेको रहेछ त्यस कारणले त्यो मुद्दा फिर्ता यो दुईवटा हाम्रो प्राथमिक एजेन्डा हो यो एजेन्डा पुरा नभइकन हामी सरकारमा जाँदैनौँ अब यो मामिलामा विगतमा तपाईँहरूले धेरै पटक राज्यको केन्द्रमा रहेका शक्तिहरूसँग भन्ने गरेको विशेष गरी तराई मधेसको आन्दोलन चल्दै गर्दा अब चाहिँ उधारोमा सहमति हुँदैन है हाताहाती कारोबार हुनुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति तपाईँले दिनुभएको थियो यो दुईवटा तपाईँले उठाइराखेका एजेन्डाहरू संशोधन गर्ने शर्तमा अथवा सहमतिमा हुन्छ अथवा भइसके पछाडि मात्रै तपाईँहरूको सरकारमा सहभागिता दुईवटा कुरा छ यसमा पहिले त कुनै न कुनै कुरा संविधान एउटा प्रोसेस हो त्यो प्रोसेसमा केमा संशोधन गर्ने संशोधन भने दुईवटा फुल स्टप र कमा हटाउने त यो होइन त्यस कारण हाम्रो जुन एजेन्डा छ त्यो एजेन्डामा संविधान संशोधन हुन्छ वा हुँदैन पहिले सहमति हुनु पर्यो यो नितान्त आवश्यक छ मौखिक सहमति पनि होइन लिखित सम्झौती सहमति वा सम्झौता दुनियाँले देख्ने गरी सहमति गर्नु सहमति हुनु पर्यो र सम्झौतामा हामीले यतिका दिन किनभने लास्ट टाइममा हामीले हेऱ्यौँ सम्झौता त भयो तर त्यसलाई पालनहाल टाल गर्दाखेरि कहिले भएन अब हाम्रो सम्झौता हुन्छ भने लिमिटेसन साथ त्यसको प्रोसेसमा कति टाइम लाग्छ त्यो टाइम राखेर हामीले गर्छौँ र सरकारमा जाने विषय यो भइसकेपछि मात्रै हामी बसिकन तय गर्छौँ तर अहिले राजपाका नेताहरू विशेष गरी त्यस्तै आएर यता सङ्घीय समाजवादी फोरमका नेताहरू सरकारमा जानको लागि महत्त्वपूर्ण पदका सन्दर्भमा एक तहको सहमति बन्दैछ भनिराखिएको छ विशेष गरी राष्ट्रपतिको कुरा उप प्रधानमन्त्रीको कुरा उपराष्ट्रपतिको कुरा यी पदहरू प्रधान बन्दैछन् तपाईँहरूका निम्ति भन्ने आक्षेप पनि छ कि होइन हामीलाई त यो आक्षेप लगाउनेहरू कहिले लगाएन हामी फर्स्ट संविधान सभामा जुन पटक पटक सरकारमा सम्मिलित भयौँ
त्यसै बेला देखि इनीहरू पदलुलुप्त हुन् भन्ने आक्षेप पनि आयो त्यति बेलाको पृष्ठभूमि बेग्लै थियो अहिले त त्यो छवि तपाईले सुधारि सक्नु भएको अवस्था हो नि अ त्यो त्यो छवि हामीले दोस्रो संविधान सभा जुन भयो त्यसमा हामीले सुधार्यौ त्यसको ब्याज त्यसैको जस तपाईले अहिले चुनावमा पाउनु भएको छ पाएका हो अब त्यो जस लाइक कायम पनि राख्नु पर्छ त्यसै त्यो जस प्राप्ति के हो भने त्यही आन्दोलनका मुद्दाहरू र त्यो आन्दोलनका बुदाहरू जबसम्म समाप्त हुँदैन तबसम्म सरकारमा जाने हामीले सोच्न सक्दैनौँ त्यसपछि हामी सरकारको लागि विचार गर्छौँ अब यो संशोधन र सरकारमा जाने बाटो सोच्दै गर्दा अब बन्ने सरकार नेकपा एमालेको नेतृत्वको सरकार सरसर्ती हेर्दा जनमतको हिसाबमा नेकपा एमाले अथवा नेकपा एमालेको वर्तमान नेतृत्व केपी शर्मा ओली तराई मधेसमा उठिराखेका पहिचान पक्षधरको आन्दोलन अथवा एजेन्डाप्रति सधैँ अनुदार भनेर तपाईँहरूले चित्रित गरेको मान्छे उहाँकै नेतृत्वमा सरकार बन्दैछ उहाँको नेतृत्वमा बन्ने सरकारले तपाईँले भने जस्तै संविधान संशोधन गर्ला अथवा तपाईँहरू त्यही सरकारमा सामेल हुनुहोला भनेर तात्विक रूपमा काहीँ केही परिवर्तन आएको छ होइन दुईवटा कुरा के रहेछ भने तात्विक नै परिवर्तन हो हाम्रो संविधान सभाबाट हामी बाहिर निस्किँदाखेरि जुन संविधान बनाइयो त्यसमा मूल रूपबाट के बन्यो भने 90%ले हामी बनायौँ तागत देखाइयो जनमत भनियो त्यसलाई र अहिले जनमत मधेसले हामीलाई पनि दियो जनमत मधेसले हामीलाई दिइसकेपछि ओली जुन जहिले पनि संविधान संशोधनको विरुद्धमा थिए र प्रदर्शन पनि गरे जुन कि संविधान सभाका प्रस्ताव संसदमा आउँदाखेरि उहाँले उहाँ मात्रै होइन उहाँको पार्टीले ठाडै विरोधमा लिए र विपक्षसँग मतदान गरे तर अहिले समय किन परिवर्तन भयो भने मधेसका जनता त्यो संविधान संशोधनको पक्षधर हुन् भन्ने कुरा त जनमतले देखायो जुन जनमतले संविधान संशोधनलाई नगर्ने भन्ने कुराको जुन आडान थियो त्यही आडानलाई जनताले के भन्यो भने होइन यो गर्नुपर्छ भन्ने कुरा भयो यदि मधेसी यसै देशका नागरिक हुन् मधेस यही देशका क्षेत्रभित्र पर्छ भने त्यो जनताको अभिमतलाई इन्कार गरेर बढ्न सक्दैन यो ठोस आधार हो कि केपी ओलीजीमा अब परिवर्तन आउँछ मधेस पनि यही देशका क्षेत्र हो मधेसी पनि यही देशका नागरिक हो भने आफ्नो अभिव्यक्ति र आफ्नो चरित्रमा उहाँले सुधार गर्नुपर्छ र त्यो अवस्था आइसकेको छ त्यसकारण यो हुन्छ भन्ने कुराको आशा गरेको छ एक खालको सम्भावना देख्नुहुन्छ तर केपी ओली भनौँ अथवा पछिल्लो समयमा संयुक्त वाम गठबन्धनले जुन रूपमा एजेन्डा लिएर जनताको बिचमा गयो दुई नम्बर प्रदेशभन्दा बाहेकको जनमत हेर्दाखेरि उहाँहरूले निर्वाचनको समयमा बनाएको निर्वाचनभन्दा अगाडि बनाएको एउटा राष्ट्रियता भन्ने शब्दावली यो चुनावमा धेरै बिकेको छ जनताबाट उनीहरूले अनुमोदन पनि गराए अब राष्ट्रियताको सन्दर्भमा कुरा गर्दै गर्दा तपाईँहरूले बुझेको राष्ट्रियता र केपी ओलीले बुझेको राष्ट्रियता फरक छ दौरा सुरुवालकै सन्दर्भ जोड्नुहोस् टोपीकै सन्दर्भ जोड्नुहोस् भाषाकै सन्दर्भ जोड्नुहोस् भूगोलकै सन्दर्भ जोड्नुहोस् यो के हो अब यहाँनिरको बुझाइ कहाँनिर गएर तपाईँहरूको बिचमा मिल्छ जस्तो तपाईँ दुई नम्बर प्रदेशको प्रदेश सभाको पहिलो बैठकको ती तमाम चित्र हेर्नुहोस् त्यसपछिका प्रतिक्रियाहरू हेरौँ होइन त्यो के रहेछ भने राष्ट्रवाद भने एउटा अफिम हो तानाशाह बन्न जुन खोज्छ त्यसले सबभन्दा पहिले राष्ट्रियताको प्रश्न उठाउँछ राष्ट्रियताको हाम्रो परिभाषा के हो भने समग्र देशले यो राष्ट्र मेरो हो भन्ने धारणा राख्नुपर्छ असन्तुष्टि हटाउनुपर्छ त्यसको लागि उसको भाषा उसको संस्कृति उसको अधिकार सबैले समान रूपबाट पाउनुपर्छ भन्ने अवधारणालाई स्वीकार गर्नुपर्छ मधेसले आफूलाई तिरस्कृत वा भेदभावमा छौँ भन्ने कुरा सोचिराखेको छ त्यसै किसिमबाट जनजाति थारू दलित महिला मुस्लिम सबैले सोचेको छ भने यो सबै हाम्रो देशका जनता हो र हाम्रो देशका सबै जनताले जब समानता महसुस गर्छ आफ्नो अधिकार महसुस गर्छ त्यसपछि मात्रै राष्ट्रियता बलियो हुन्छ उहाँले राष्ट्रियताको जुन व्याख्या गर्नुभयो त्यो गलत व्याख्या हो टोपीमा दौरा सुरुवालमा कोर्टमा राष्ट्रियता लुक्या हुँदैन राष्ट्रियता मान्छेको मनमा हुनु पर्यो आत्मा अब अलिकति हामी राजनीतिमा जोड्यौँला राष्ट्रियताकै सन्दर्भमा जाउँ है दुई नम्बर प्रदेशको पहिलो प्रदेश सभाको बैठक
बस्दै गर्दा सभासदहरूले सांसदहरूले शपथ खाँदै गर्दा देखिएको त्यो एउटा बहुभाषिक चित्र छ नि यो कति स्वाभाविक त्यो के हो भने नेपाल नै देखे हो नेपाल बहुभाषिक देश हो भन्ने कुरा हामी स्वीकार गर्छौँ संविधानमा लेख्छौँ र फेरि के भन्छौँ भने नेपाली भाषा नै मात्रै एउटा भाषा हो यसैमा सारा कामकाज गर्नुपर्छ भन्दाखेरि अरू भाषाको तिरस्कार गर्छौँ अरू संस्कृतिको तिरस्कार गर्छौँ भने दुई नम्बर प्रदेशले एस्टाब्लिस गरे यो देश कस्तो हो भने सबै भाषा भाषीहरूको देश हो यही नै देशको एउटा महत्त्वपूर्ण पक्ष हो त्यहाँ नेपालीमा पनि लिए हिन्दीमा पनि लिए मैथिलीमा पनि लिए भोजपुरीमा पनि लिए सबै भाषाको तपाईँ हेर्नुहोस् जुन सांसदहरू थियो आफ्नो आफ्नो भाषाकै लिए वास्तवमा भन्ने भने राष्ट्रियता भन्ने कुरा त्यही हो त्यहाँनिर जस्तो पहिलो बैठकमा देखिएको चित्र चाहिँ अलिकति तपाईँले भने जस्तै स्वाभाविक नलाग्ने थियो कि जस्तो दौरा सुरुवालकै सन्दर्भ तपाईँले जोडिहाल्नुभयो पहिलो बैठकमा सिंहदरबारबाट खटिएका कर्मचारी हुन् नि उनीहरू त होइन र हामीले प्रदेश प्रदेशमा भोलिका दिनमा नीति नियम बन्ला त्यही अनुसार प्रदेश प्रदेशको कामकाजहरू अगाडि बढ्लान् त्यही अनुसारको एउटा कोड होला प्रदेश सभाको बैठक सञ्चालनको लागि सिंहदरबारबाट खटिएका कर्मचारीलाई दौरा सुरुवाल खबरदार लाउन पाउँदैन होइन निषेध गरियो नि किन दुईवटा कुरा तपाईँ बुझ्नुहोस् सिंहदरबारको वेशभूषालाई जुन नेपालसँग सुहाउँदो वेशभूषा होइन संस्कृति होइन त्यसैको लागि त मधेस आन्दोलन भयो मधेस आन्दोलनले फेरि दौरा सुरुवाल टोपी नै बोकिराख्ने हो भने त सङ्घीयताको जरुरत किन दौरा सुरुवालसँग यति धेरै वितृष्णा किन तपाईँहरूको लागि जब अरू भाषाको सम्मान हुँदैन त्यो बेला नेपाली भाषाप्रति वितृष्णा आउँछ अहिले जस्तो तपाईँहरूले दुई नम्बर प्रदेशमा नेपाली भाषा बाहेक त्रिभाषीय नीति भनेर एउटा राख्न खोजिराख्नु भएको छ भन्दा नेपाली भाषा जसले बुझ्छ जसले प्रयोग गरिराखेको छ जसले मेरो भाषा हो भनेर अङ्गीकार गर्छ त्यो समुदायले तपाईँहरूले भनिराखेको भाषाप्रति भोलिका दिनमा वितृष्णा बोक्न पाउने कि नपाउने नेपाली दुई नम्बर प्रदेशमा विशेष केन्द्रित मैले भन्दैछु त्रिभाषिक नीति प्रदेशको हुन्छ भने राष्ट्रकै भाषा अहिले परिवर्तन नभएसम्म नेपाली हो त्यसकारण नेपालीलाई तिरस्कार गर्ने वा रोक्न चाहने त प्रश्नै उठ्दैन नेपालीमा बोल्न चाहने नेपालीमा लेख्न चाहनेलाई त छुट हुन्छ त्रिभाषीमा कुन कुन भाषा अटाउँछ त्यो त्रिभाषिक नीति हामीले के भन्यो भने मैथिली भोजपुरी र हिन्दी यो तीन भाषालाई हामी नेपाली खोइ नेपालीको पहिचान खै अनि नेपालीको पहिचान त छँदैछ संविधानले दिइराखेको रहेछ भने फेरि भन्नुपर्छ त्यो त प्रदेशको कुरा भयो संविधानले त समग्र राष्ट्रको कुरा गर्यो तपाईँको दुई नम्बर प्रदेशमा मेरो भाषा खै तपाईँको राष्ट्रभित्र दुई नम्बर प्रदेश पर्दैन यो अलग राष्ट्र दुई नम्बर प्रदेशमा मेरो भाषा खै भनेर मैले भोलि प्रश्न उठाउन पाउने अनि तपाईँले बोली नै राख्नुहुन्छ गरी नै राख्नुहुन्छ भने फेरि प्रश्न के को लागि उठाउने तर मैथिली भाषा तपाईँको जस्तो अर्को तपाईँले भनिराख्नु भएको छ मैथिली भाषा र विशेष गरी भोजपुरी भाषा बोलिराखेकै छन् त्यहाँ होइन बोलिराखेको छैन त्यसको संविधानले बोल्नुहुन्छ तपाईँको सम्प्रदायले बोल्छ उनीहरूको पहिचान चाहिँ दिने मेरो पहिचान किन नदिने त्यो प्रदेश संविधानले त्यो दुईवटा भाषा तिनवटा भाषालाई तिरस्कार गरे एउटा भाषालाई मात्रै अङ्गीकार गर्दाको अवस्थामा त्यो तिनवटा भाषा पनि त्यहाँका भाषा हुन् भन्ने कुरा स्वीकार गरेर अगाडि बढ्नु पर्छ अब भोलिका दिनमा जस्तो हामीसँग सातवटा प्रदेश छ भोलिका दिनमा अब यो हिन्दी भाषा मैथिली भाषा विशेष गरी हिन्दी भाषाको कुरा गर्नु मैथिली र भोजपुरी भाषा हिन्दी भाषा त नेपालका सन्दर्भमा चलन चल्तीको सम्पर्क भाषा होला बिल्कुल तर प्रयोगमा आएको अथवा कसैले कुनै सम्प्रदाय विशेषले स्वीकारेको भाषा होइन यो दुईवटा भाषालाई भोलि अर्को प्रदेशले निषेध गर्यो भने तपाईँहरू के गर्नुहुन्छ जसरी आज नेपाली भाषा गरिराख्नु भएको छ निषेध गरे होइन फेरि तपाईँ बुझ्नुहोस् नेपाली भाषालाई हामीले निषेध गरे होइन जसलाई तिरस्कार गरे हो जुन भाषालाई त्यसलाई बदला लिएको त्यो भाषालाई सम्मान दिए हो बदला होइन यो सम्मान दिए त्यो सम्मान गर्दै गर्दा यता अर्को भाषाप्रतिको बदलाको भाव जस्तो देखियो नि त होइन बदलाको भाव त हुन्छ तपाईँले मलाई हेप्ने र मैले तपाईँको खुट्टा मिच्ने यो बदला त हुन्छ यो बदला यो हेपाईको कुरा चाहिँ तपाईँको सिंहदरबारभन्दा बढी तपाईँको समुदायभित्र बढी छ तपाईँको त्यहाँको तराई मधेसको सर्कलभित्र बढी छ भनेर भन्छ नि त सिंहदरबारले जति हेप्यो त्योभन्दा बढी त्यो समुदाय तपाईँहरूबाट हेपियो यो हेप्नेले त्यही भन्छ जब हामी दासताको हटाऊ भन्छौँ नि अनि मालिकले के भन्छ भने तिमीलाई कहाँ मैले गरेका छु
तिम्रो परिवारले नै तिमीलाई दास बनाइदिएछ यो परिभाषा हो त वास्तविकता हेर्नु पर्यो नि भन्ने कुरा होइन वास्तविकता हेर्नु कि मधेसका जनता बुझाइ चाहिँ मधेसको विशेष गरी दुई नम्बर प्रदेश मानव विकास सूचकांक देखि तपाईको हरेक सूचकांक हेर्दाखेरि धेरै पछाडी छ हामी कर्णालीका कुरा गर्छौं कर्णालीको सरहकै भूगोलको हिसाबमा धेरै अगाडि बढ्नु पर्ने प्रदेश हो बिल्कुल के यो भाषामा विभेद गर्दाखेरि तपाईको के रे तपाईको पोशाकमा विभेद गर्दाखेरि पछाडी परे हो त्यो दुई नम्बर प्रदेश तपाईहरुको बुझाइ छ भने एउटा पहिचानको संकट उठ्यो म तपाईलाई दुई दिन पहिचानले समृद्धिलाई रोक्छ रोक्छ म तपाईलाई दुई दिन अगाडीको कुरा भन्दै छु म मनकामना गए म यो देशमा दुई दुई चोटी सांसद भइसक्या हुँ तर मैले त्यहाँ बजारमा निस्किँदाखेरि मलाई सबैले भारतीय भन्ठाने ल ल सौदी तपाईकै देशको पैसामा यतिमा लिनुस् न त्यो पनि हिन्दीमा बोले म नेपालीमा बोल्दै छु उनीहरूले हिन्दीमा बोल्दै छन् भने मेरो पहिचान त गुम्या हो मेरो पहिचान देऊ भन्ने अन्याय हो तपाईको पहिचान त पोशाकको कारण त्यो पहिचान जोडियो होला नि त हो हैन तपाई त्यही भूगोलमा दौरा सुरुवाल लगाएर गएको भए उले नेपाली बोल्थ्यो हैन दौरा सुरुवालले मात्र हैन मेरो ड्रेसको पहिचान हुनु हुँदैन दौरा सुरुवालको समग्र जनताको पहिचान हो दौरा सुरुवालले नेपाली भाषा खोज्यो तपाईले लगाएको पहिरनले तपाईले भने जस्तै भाषा खोज्यो तर हिन्दी भाषा छैन है फेरि मैले तपाईसँग त भन्दै छु नि नेपालीमा कुरा गर्दै छु मैले कहाँ हिन्दीमा कुरा गरे हो जब तपाईले नि हिन्दीमा कुरा गर्ने हो भने मैले बोल्न नपाउने त्यसकारण समृद्धिको कुरा जोड्दै थिए मैले समृद्धिलाई तपाईको यो भाषा अथवा यो पहिरनले कहाँनेरी बाधा पुर्यायो आजका दिनसम्म आजका दिनसम्म तपाईले नै अहिले भर्खर उल्लेख गर्नुभयो कि मधेसको ह्युमन इन्डेक्स सबभन्दा तल छ छ मधेसको भाषाको सम्मान गरिएन मधेसको वेशभूषाको सम्मान गरिएन मधेसको पहिचानकै प्रब्लम आयो भने जल जसलाई आजसम्म देशले यो नेपाली हो भन्ने पहिचान नै गरेका छैन त्यसले समृद्धि प्राप्त गर्छ तर त्यो भूगोलबाट यो सिंहदरबारमा डाडुपुरी समाउन आउनेहरू त धेरै थिए नि त उनीहरूले चाहिँ किन गरेनन् त कति थिए त्यो भन्नुहोस् त पर्सेन्टेज कति छ हामी तुलनात्मक रूपमा कमै सही भएकाले चाहिँ के गरे हैन के गरे त के दिनुभयो होलाई यो देशमा आजसम्म सेनापति भएछ मधेसी आईजीपी भएछ मधेसी त्यो विभेद प्रधान प्रतिस्पर्धाको कुरा होला नि त्यसको मापदण्ड के कुरा हो डीआईजी हुने आईजीपी हुन नपाउने त्यसको त मापदण्ड हुने के छ मापदण्ड के छ भन्नुहोस् न प्रमोशन यो देशले पायो त राष्ट्रपति पाइहाल्यो मधेसले गौरव जुन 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 कुरा काम लाग्दैन त्यो सबै मधेस उपराष्ट्रपति पाइहाल्यो मधेसले उपराष्ट्रपतिले कति काम छ यो देशमा थाहा नै छ तपाईँलाई तपाईँले पनि संविधान पढ्नुभयो होला त्यो उपराष्ट्रपति हाई हाई गर्दै मुलुकको सम्मानजनक पदमा पुग्या त हो राजा हटाइसके पछाडि जनताको स्वरूप त्यहाँ पुग्यो कम्तीमा मधेसले एउटा राष्ट्रपति पाए राष्ट्राध्यक्ष पाए भनेर किन प्रधानमन्त्री पाएन किन पाएन त्यो त समीकरण हो भाइ समीकरण यस्तो समीकरण हुन्छ बेमानी त्यो नेपाली कङ्ग्रेस आजसम्म शासनमा थियो कहिलेकाहीँ एमाले पनि आयो माओवादी पनि आयो एउटा मधेसीलाई बनाउन नसक्यो बहुसङ्ख्यक समय मधेसवादी दलका नेताहरू त्यहाँनिर हुनुहुन्छ त सरकारमा गयो जानुभएको छ मलाई यो पद पाउने भए पाऊ न त म जाँदिनँ भनेर किन आजका दिनसम्म त त्यो अडान त लिन सक्नु भएको छैन दर्जनौ पटक उपप्रधानमन्त्री हुन नगरेको छ जब तपाईँको पार्टीमा सरकार चलाउँछ भने त मैले मलाई किन दिएन भन्ने प्रश्न उठाएन तपाईँको पार्टीमा मधेसी छ सक्षम मधेसीहरू छन् किन भएन त त्यो त अन्तर्पार्टी बहसको कुरा भयो नि त राजनीतिक संस्कारको कुरा भयो राजनीतिक समीकरणको कुरा भयो हामी त्यही खालको राजनीतिक समीकरणबाट गुज्रेर आएका छौँ त्यही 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 मधेसीको लागि समीकरण आवश्यक छ त्यही समीकरणको त लडाइँ लडिराखेका छौँ हामी अब यही प्रश्न भोलि अरू अरू जनजाति पिछडिको वर्गले नि त उठाउन सक्छ नि बिल्कुल दिनुपर्छ जनजातिलाई पनि दिनुपर्छ खालि बाहुनको देश बनाएर अब दुई नम्बर प्रदेश अहिले तपाईँको मुस्लिम समुदायबाट नेतृत्व हुँदैछ बिल्कुल ठीक चार नम्बर प्रदेशमा गुरुङ समुदायबाट नेतृत्व हुँदैछ बिल्कुल एक तिन नम्बर प्रदेशमा तपाईँको ब्राह्मण समुदायबाट नेतृत्व भइराखेको छ भन्दा हामी राज्य त समावेशी ढङ्गबाट अगाडि बढेकै छ नि अब विभेदको बिउहरू रोपेर तपाईँले भने जस्तै यो अफिमले भोलि हामीलाई समृद्धिको बाटोमा लैजान्छ कि सिद्ध्याउँछ भन्ने एउटा बहसमा खाँदै गर्दाखेरि मान्छे समाप्त हुन्छ जहाँ जहाँ राष्ट्रियता उठ्या हो धेरै टाढा नजानुस् पाकिस्तान समाप्त भएको यही यसै किसिमको राष्ट्रियताले हो
जबसम्म समग्र जनताले मेरो राष्ट्र हो भन्ने कुरा भन्दैन तबसम्म राष्ट्रियता कायम हुँदैन यो कुरालाई सबैले चिन्नु पर्छ यसै किसिमको यसैको लागि त संघीयता भन्ने प्रश्न कहाँबाट उठ्यो गजेन्द्र नारायण सिंहले मधेसबाट उठाए सद्भावना पार्टीले उठायो बिस्तारै एस्टाब्लिस भयो अहिले तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ बाहुन पनि पाए जनजाति पनि पाए म मधेसी या मुस्लिम पनि पाए त्यो दिन कसको हो त संघीयताको दिन हो अब त्यसै किसिमको समीकरण हामीले फेरि मिलायौँ राज्यमा मिलायौँ सेन्ट्रलमा मिलायौँ सङ्घमा मिलायौँ भने त्यो देश अब विभेद हामीले के किन त्यो हो भने प्रदेशमा किन विभेद गरेर त्यो खालको एउटा द्वेष त्यहाँनिर देखाउने भन्ने मात्रै प्रश्न भयो होइन तपाईँको प्रश्न समावेशी चरित्रको राज्य बनाउँदैछौँ भने त्यहाँनिर कुनै एउटा वर्ग कुनै क्षेत्र कुनै भाषा समुदायलाई किन निषेध गर्ने कुनैलाई किन उपेक्षा गर्ने कसैलाई उपेक्षा गरेका छैनन् बुझ समझदारीको मात्र जुन तपाईँको दुई नम्बर प्रदेशमा बस्ने 15-17% पहाडिया समुदाय छन् उनीहरूको त चित्त दुखाइरह्यो नि त तपाईँका भोटर हुन् बिल्कुल छैन मेरो भोटर त अझ पहाडी बढी छ मेरो क्षेत्रमा तर बिल्कुल छैन किन छैन भने नेपालीको त प्रश्नै छैन नेपाल भाषालाई चाहिँ संविधानले ग्यारेन्टी गरिदियो भने उसले किन चित्त दुखाउँछ चित्त दुखाउने घुमाउरो पाराले त तपाईँहरू कुरा गरिराख्नु भएको छ जसले कि नेपाली भाषा नै हाम्रो तपाईँसँगको सरकार के मात्रै प्रदेशमा सुरु गर्नुभएको छ तपाईँहरूले त्यो भोलि एक नम्बर प्रदेशमा जाला तिन नम्बर प्रदेशमा आउला अथवा चार नम्बर प्रदेशमा पुग्ला यसले गर्दाखेरि प्रदेश प्रदेशमा कुनै भाषा विशेषलाई संरक्षण गर्ने जस्तो तपाईँले भनिराख्नु भएको छ विगतमा राज्यले नेपाली भाषालाई संरक्षण गर्यो र आजका दिनमा नेपाली भाषा राष्ट्रिय भाषा भयो भन्छौँ नि हामी भोलिका दिनमा त्यही ढङ्गमा संरक्षण गर्ने एउटा भाषालाई अर्को भाषालाई उपेक्षा गर्ने त्यो कल्चर विकास भइदियो भने त त्यो कल्चरले यो देशलाई समृद्धि प्रदान गर्छ यदि जनजातिको भाषा एक नम्बर प्रदेशमा ग्यारेन्टी हुने हो भने जनजाति पनि यो मेरो देश हो मेरो भाषाको सम्मान हो भने त्यसले खुसी हुन्छ थारू इलाकामा सात नम्बरमा थरुवट भाषालाई यदि ग्यारेन्टी गरे भने निश्चित रूपबाट थारूहरू सम्मानित फिल गर्छ भाषा तपाईँको सानो कुरो होइन अहिले जुन तपाईँले उठाइराख्नु भएको यो भाषासँग सम्बन्धित विवाद छ विषय छ बहसमा आइराखेको छ यसको लागि संविधानले पनि परिकल्पना गरेको छ एउटा भाषा आयोग भनेर हुन त त्यो अपाङ्ग छ आफ्नो ठाउँमा छ एकदम निर्लज्ज ढङ्गले भन्नुपर्छ पूर्णता पाएको छैन लामो समयदेखि त्यो आयोगले काम गर्ला एउटा तार्किक निष्कर्षमा पुग्ला त्यसपछि नि यी सबै कुराहरू त एउटा वैधानिक रूपमा समाधान हुने विषय हो नि त्योभन्दा अगाडि पनि यही संविधानले भने प्रदेशले एकभन्दा बढी भाषा आफैले निर्धारण गर्छ त्यो आयोगको मुख हेरेर बस्नु पर्दैन आफ्नो भाषा निर्धारण गर्ने त्यही संविधानले दियो एकभन्दा बढी भनेको त्यसको अर्थ के लाग्छ कानुनी भाषा दुईवटा बनाउनुहोस् तिनवटा बनाउनुहोस् चारवटा बनाउनुहोस् जुन अत्यधिक बोलिन्छ त्यो भाषालाई सम्मान दिनुहोस् त्यति बेला त्यो परिस्थितिमा जस्तो तपाईँ त संविधान लेख्ने सन्दर्भमा पनि लामो समयसम्म विभिन्न कोणबाट मसौदा लेख्ने सन्दर्भमा सहभागी हुनुभएको बिल्कुल कानुनको विद्यार्थी हुनुहुन्छ वरिष्ठ अधिवक्ता अब त्यसो भन्दै गर्दाखेरि म फेरि पनि नेपाली भाषाकै पहिचान खोज्छु के हुन्छ त यो के छ भने नेपाली भाषाको पहिचान नरहोस् भन्ने मैले भने होइन नेपाली भाषा नै यो देशका भाषा हो यसैको वर्चस्व रहनुपर्छ अरू भाषा मान्नुहुन्न त्योसँग मात्रै विरोध हो दुई नम्बर प्रदेशमा यसको मतलब नेपाली भाषा नबुझ्ने नागरिक धेरै छन् तपाईँले जो हिन्दी बुझ्छन् जो हिन्दी बोल्छ बुझ्छ सबै कुरो गर्छ सम्पूर्ण मधेसमा दुई नम्बरमा मात्रै होइन अझ मधेस र पहाडको भाषा हेर्ने हो भने सम्पर्क भाषा त्यही हो हिन्दी हिन्दी तर तराईमा 15-17% नेपाली भाषा मातृभाषा भएको समुदाय छ हिन्दी मातृभाषा भएको समुदाय कति छ 16% छ तपाईँको तथ्याङ्कले नै बताउँछ 16%लाई चाहिँ तपाईँ त्रिभाषाभित्र पारिराख्नु भएको छ यता अर्को 17% चान्चुन भएकोलाई चाहिँ तिन भा त्यो त्रिभाषाभित्र समेटिराख्नु भएको छैन त्यही तपाईँको चित्त दुखाइ हो चित्त दुखाइ छ निश्चित रूपमा म त्यसैलाई किनकि म यही भाषा पढेर आएँ यही भाषामा मैले सबै कुराहरू तपाईँले पनि यही भाषा पढ्नुभयो सिकेर आउनुभयो त्यो भाषालाई उपेक्षा गर्दा जबरजस्ती राज्यले पढायो मैले अरू भाषामा पढ्न खोजे पढ्न दियो भन्नुहोस् कतै कलेज खोलिदियो मेरो लागि
मेरो भाषा को सम्मान कतै गरे र जबरदस्ती गर्ने कुरा पनि कायम हुन्छ कहीं दुनिया में अनरिभोल्युसन किन हुन्छ क्रांति किन हुन्छ र नेपाली भाषा को तो कहीं पनि अपमान छैन त्यो भाषा संविधानले गारेन्टी गर्छ भनेपछि हिजोदेखि राज्यले मलाई यो गर्न दिएन त्यसकारण म यसो गर्छु भनेर तपाईले बिल्कुल सही राख्नु भएको छ एक सारे होइन कि मैले पनि आफ्नो भाषाको सम्मान दिया हो केवल तपाईको भाषा म मान्छु भन्ने कुरा जबरदस्ती होइन तपाईको भाषा तपाई बोल्नुस् मेरो भाषा म बोल्छु सबै भाषाको सम्मान हो अब तपाईको प्रदेशमा गएर भोलि मैले मेरो भाषामा यी सबै कुरा गर्न पाउनु पर्यो भनेर यो 70% नागरिकले माग्यो भने उसको अधिकार तपाईं कहाँबाट दिनुहुन्छ कि उले फेरि त्यहाँ क्रान्ति गर्ने उसको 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 खोस्यानी छैन भने उले क्रान्ति गर्नु पर्छ आज नै पाइराखेछ भने भोलि उले तपाईंको प्रदेशमा त पाएन नि त उले पायो राज्यकै संविधानमा मेरो प्रदेश यो राज्य भन्दा त्रिदेशीय भाषा भन्नु भयो नि त बिल्कुल यो राज्य भन्दा बाहिर मेरो प्रदेश हो कल्पना गर्नुहुन्छ भने त पाएन यही राज्य भित्र रहेछ भने त पाइहाल्यो उसले त सबै समग्र देशमै पायो लेखिएन नि त तपाईको प्रदेशमा त लेखिएन जुन तपाईले संविधान बनाएर प्रदेशमा त तपाईले मेटाउनु भयो सम्पूर्ण समग्र देशको संविधान बनाउनु भयो त्यसमा तपाई लेख्ने र प्रदेशमा खोज्ने प्रदेशमा जुन थिएन पहिचान जुन सम्मान त्यो भाषालाई लिएर आयो नि अब तपाईहरुको बुझाइमा यो भाषा यो पहिरन पोशाकका कुराहरु व्यवस्थापन भएर त्यो खालको एउटा सम्मान बोध भयो भने यो प्रदेश समृद्ध भएर जान्छ भन्ने हो पहिले त मान्छेले सम्मान पाउनु आत्मसम्मान भाषिक सम्मान भाषिक सम्मान संस्कृतिको पहिचान संस्कृतिको सम्मान त्यसपछि स्मृति हुन्छ यो देश मेरो हो भन्ने बुझाइ हुन्छ जब सबै समान नागरिक हुन्छ अनि त्यसपछि मात्रै यो देश मेरो हो भन्ने कल्पना गर्छन् त्यसको अभावमा राष्ट्रियता भनिकन अरु भाषालाई उपेक्षा गरिकन अरु संस्कृतिलाई कुल्चेर हिँड्दाखेरि त जहाँ पनि रिभोल्ट हुन्छ अन्त्यमा लगभग समय सकियो हामीले जेबाट संवाद सुरु गरेका थियौँ त्यहीँबाट टुङ्ग्याउँ तपाईँहरू सरकारमा जाने सन्दर्भमा केपी ओली नेतृत्वको सरकार बन्दै गर्दा निश्चित कुरामा लिखित सहमति भयो भने तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ भनिएको छ यसका लागि अहिलेसम्म तपाईँ आफै पनि विभिन्न चरणका वार्ताहरूमा सहभागी भएको व्यक्ति म वार्तामा त कहिले सहभागी भइनँ म झुटो बोल्दिनँ ओलीजीसँग तर मैले थाहा पाएसम्म नेताहरूको बिचमा एउटै देशका सबै नेताहरू हुन् संवाद हुनुपर्छ यो राम्रो कल्चर हो विवाद हुनु हुँदैन त्यस्तो बैठकहरू भएछ र केवल लेखेर मात्रै हामीले कसैको नेतृत्व स्वीकार गर्छौँ होइन त्यसलाई कार्यान्वयन गरेपछि हामी स्वीकार गर्छौँ पहिलो शर्त मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता हुनु पर्यो दोस्रो शर्त संविधान संशोधनका लागि एउटा निश्चित समय सीमा तोकेर सहमति हुनु पर्यो बिल्कुल त्यसपछि सरकारमा जानुहुन्छ त्यसपछि सरकारको बारेमा हामी विचार सकारात्मक हुनुहुन्छ सकारात्मक बन्न सक्छ हुन्छ समय र संवादको लागि धन्यवाद हस् धन्यवाद दर्शकवृन्द सगरमाथा विशेषको आजको समय सकियो आज हामीले राजपा नेपालका नेता वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ लक्ष्मण लाल कर्णसँग संवाद गर्यौँ समग्रमा तराई मधेसबाट प्रतित्व गर्ने भनिएका तत्कालीन दलहरू जो यति बेला राष्ट्रिय राजनीतिकमा आएका छन् र राष्ट्रिय राजनीतिकमा मान्यता प्राप्त पाँच दलभित्रका महत्त्वपूर्ण दुई शक्ति दुईवटा दल अब यति बेला बन्ने सरकारमा जान आतुर छन् भन्ने आक्षेप राजनीतिक रूपमा लागिराखेको छ सामाजिक सञ्जालमा पनि त्यही खालको टिका टिप्पणी भइराखेको छ र राजनीतिक नेतृत्वमा पनि दुई दललाई पनि सहभागी गराएर सरकारमा जानुपर्छ भन्ने विषयमा संवाद चल्दै गर्दा यति बेला विशेष गरी संविधान संशोधनको एजेन्डा उठाइराखेका मधेसबाट प्रतित्व गर्ने दलका नेताहरूका लागि संविधान संशोधन पहिलो प्राथमिकता हो अथवा सरकार र समग्रमा दुई नम्बर प्रदेशमा प्रदेश सभाको बैठक बस्दै गर्दा भाषा र पोसाकका विषयमा जे जति विवाद उछालिएको छ त्यो कतिको स्वाभाविक हो कतिको आवश्यक थियो यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ समय र संवादका लागि म फेरि पनि लक्ष्मण लाल कर्णलाई धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते